निर्भिक तामाङ मैनोङ पिता पनि त्यो है फेरि दर्शकबिन यति बेला हामी एक घना जङ्गलमा आएका छौँ मेरो पछाडि देखिराख्नु भएको छ यो ठुलो जङ्गल छ चा यहाँ चाहिँ एक एउटा गुफा पनि छ भन्ने कुरा हामीले खबर पाएका छौँ र त्यही खबर पाएअनुसारले हामी यस जङ्गलमा निर्भिकलाई खोज्दै खोज्दै आएका छौँ र निर्विकलाई खोज्ने क्रममा हामीलाई यहाँकै एक स्थानीय दाजुले पनि साथ दिनुभएको छ उहाँले हामीलाई जङ्गलमा जङ्गलतर्फ जान र त्यस गुफा देखाउन पनि धेरै मद्दत गर्नुभएको छ सम्पूर्ण कुराहरू हामीले तपाईँलाई यस भिडियोमा यस भिडियो मार्फत मा देखाउने नै छौँ र जानकारी पनि गराउने गराउनेछौँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला <laughs> राजु कालो कालो छ रे त हेर्नु त्यो अलिक विचार गर्नुपर्छ है दाजु अँ त्यो हेरौँ है फेरि हेरौँ है बाँदर आमा त्यहाँबाट देखिँदैछ लुङ्गा

मेरो हो मलाई त्यहाँ छोडिराखेको थियो तपाईँ यहाँ आउन दाजु यहाँ आउनु त दाजु यता यो एनजिओ टियर नै होइन फेरि अहिले चढ्नु समस्या पनि छ त्यहाँ अलिकति दाज यो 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 दा दाजु यो समाउनु सक्नुहुन्छ फेरि सुलुलु बगिन्छ हो त यसो खोल्नु हो दाजु यो चाहिँ अहिले हामी एउटा गुफामा जाने कोसिस गर्दैछौँ यहाँ अत्यन्तै अप्ठ्यारो भएको कारणले गर्दाखेरि यहाँ हाम्रो स्थानीय दाजु हुनुहुन्छ उहाँले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ यो जान पनि एकदमै डरलाग्दो छ यो कसरी त्यहाँ जाने भन्ने कुरै अहिले हामीलाई थाहा भएको छैन गुफा माथि छ र हजुर त्यो दाजुले तल यो भिर तपाईँ देख्न सक्नुहुन्छ हामी यो भिरबाट आएका छौँ र यो उन्तिसौँ दिनसम्म नभेट्दाखेरि चाहिँ अब अलिकति आशङ्का लागेको कारणले गर्दाखेरि हामी यता भिरतिरतिर आयौँ तर यहाँ माथि हेर्ने कसरी भन्ने अनि हुन्छ दाजु पहिले पहिले चाहिँ अरू अरू चाहिँ जानुहुन्थ्यो दाजु भाइहरू यो काटो लिचेर हाट जाँदाखेरि काटो लिसिएर जानुहुन्थ्यो है अब तपाईँ पनि गल्नुभयो नि त पुरै खरा हुनुभयो गलेर यो अलिकति लाग्ने ठाउँ पनि रहेछ नि त कि त्यहाँ चाहिँ के बस्छ होला नि यो भित्र बाँदरहरू हो बाँदरहरू हुन्छ ए यहाँ भनेपछि बाँदर कस्तो ठाउँ हो यो यसमा अरू वन्यजन्तु त आएर बस्नु सक्ने सम्भावना अलिक कम रहेछ नि त नि यसलाई के छ लुङ्गा त्यो एउटा उयो दिनुहोस् न यहाँ

दर्शकिन्द यो गुफा छ यो गुफाको भित्र म देखाउँदैछु कति कभर गर्दैछ के छ भन्ने कुरा यहाँबाट तपाईँले हेर्नु होला योभन्दा भित्र मैले यहाँभन्दा सकिनँ हौ उता लानु यो प्राय देखियो होला नि लुङ्गा के छ र तपाईँलाई त हौ झार झारी पठाउनुहुन्छ फेरि बाँदरले तान्ला नि फेरि उता के छ त्यहाँभित्र हेर्नु त अलि त भित्र कस्तो रहेछ है यो अलिक फुकिएको छ नभेटिनुको का कारण यस्तो रहेछ दर्शकबिन तपाईँलाई थाहै छ निर्विक तामाङ भनेको अहिलेसम्म महिनाङ सामान अपडेट भएको कुराहरू सम्पूर्ण कुराहरू तपाईँले थाहा पाइसक्नुभयो तपाईँले के कुरा थाहा पाउनुभयो त दर्शकबिन तपाईँको कमेन्ट तल रहोस् तर आज विशेष कुरा निर्विक तामाङको बारेमा हामी बताउनेछौँ पक्नुहोस् त यो भिडियो स्किप नगरी हेर्नुहोस् र उहाँको मम्मीले यस्तो भनेको छ र मामाले पनि यस्तो भनेको छ र मामाको हिजो मात्रैको मामा पर्नेको भिडियो आएको कारणले मैले दुई शब्द बोले तपाईँलाई कस्तो लाग्छ आजको भिडियोमा दर्शक निर्विक तामाङ भनेको सानो छ वर्षीय बच्चा हो त्यसमाथि निर्भिक तामाङ अचम्मको जन्मिँदा अचम्मको थिएछ बिस्तारो बिस्तारो उहाँको कुरा खोल्दाखेरि आजको कुरा सुन्नुहोस् यो कुरा निर्भिक तामाङ जहाँ चाहिँ जन्मिनुभन्दा अगाडि मम्मीले पनि मासु मङ्स नखाने जस्ता कुराहरू र जन्मिसकेपछि निर्भिक तामाङ यस्तो हुलढुङ्गामा भोज भतेरोमा जानु नमान्ने कुराहरू र निर्भिक तामाङ एक चाहिँ मन्दिरमा जाँदाखेरि चाहिँ म एकदम जाने हो भनेर चाहिँ हिँड्ने एउटा बच्चा रहेछ कतै उहाँसित शक्ति त छैन यसमा पनि विश्लेषण भइरहेछ आजको भिडियो भने विशेष भिडियो हुनेछ आज महिनौ दिन भयो निर्विक तामाङ खोइ त ता, कहाँ भेटियो त तपाईँलाई थाहा छ तपाईँको कत्रो कत्रो मिडियाले खोज्यो र कत्रो कत्रो चाहिँ समाजले खोज्यो तर निर्विक तामाङ भेटेको छ त तर आजको भिडियो तपाईँलाई विशेष तपाईँहरूलाई हामी बताउनेछौँ प्रहरीले कहाँ खोज्दैछ के गर्दैछ भन्ने कुराहरू दर्शकबिन तिनजोडी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू निर्भिक तामाङ एउटा बच्चा हो र अहिले भर्खरै मात्रै खुलेको कुरा यस्तो आएको छ चा। जहाँ चाहिँ निर्भिक तामाङ एउटा चाहिँ सानो बच्चा भए पनि एउटा ट्यालेन्ट थिएछ ट्यालेन्ट मात्र होइन र ज्ञानी पनि थिएछ र तपाईँले एउटा सानो यसरीमा फर्काएर तपाईँले म सुनाउँछु है त तर त्यो फर्काएर सुनाएको चाहिँ कस्तो रहेछ भने यो पनि सुन्नुहोस् फेरि तपाईँ आफै अचमित पर्नुहुन्छ मान्छे भएर पक्कै पनि मान्छे जस्तो हुनुपर्छ भन्ने सबैको कुरा हो तर निर्मिक तामाङ एउटा सानैदेखि अर्कै किसिमको तरिकाले उहाँले चाहिँ ठुलो मान्छेभन्दा धेरै दिमाग लगाउँथ्यो रहेछ जहाँ विवाह भयो भोज भतेरो भयो त्यसमा नजानुको कारण आखिर के रहेछ त सानै उमेरमा मठ मन्दिरमा जाने र ठुल्ठुलो धाममा जाने जस्तो कुराहरू र यसै कुरामा फेरि एउटा कुरा स्वाटै जोड दिन्छु है म र निर्विक तामाङ पक्कै पनि तपाईँले सोच्नुभन्दा फरक पनि हुनसक्छ किन भन्दाखेरि अब पहिला भनेको तपाईँको बन झाँक्रीको कुरा आएको छ यहाँ होइन सत्य हो यो कुरा बन झाँक्रीले एउटा हन्ड्रेड पर्सेन्ट त्यस मामलामा जाँदाखेरि चाहिँ जङ्गल जङ्गल भएको कारणले बन चाहिँ जहाँबाट लग्यो त्यहीँ तिन महिनामा फर्काउने नत्र भने तिन वर्षमा फर्काउने कुराहरू प्रष्टै कुराहरू मिडियामा छ्याप छ्याप्ती आएको छ तर कुरा यो सत्य पनि हुनसक्छ किन भन्दाखेरि तपाईँहरूलाई म यसरी भन्छु तपाईँहरूले के बनझाँक्रीको नाम तपाईँलाई थाहा छ तपाईँलाई बन झाँक्री भनेर थाहा छ भने यो भनेको एउटा पुर्खाको कुरा हो सत्य कुरा थियो बन झाँक्री हामी जस्तै मान्छे थियो हामी जस्तै चाहिँ भगवान पनि थियो तर ती बन झाँक्रीले ती बच्चालाई लगेर र जुन ठाउँदेखि लगेर पहिलाको चाहिँ यस्तो थियो कि इतिहासै छ हाम्रो बुबा बिना छोरा हुँदैन हजुरबाबु हुँदैन भने झैँ ती बन झाँक्रीले लगेर गिट्ठा भ्याकुर खुवाउँदै ओडारमा गुफा गुफा हिँड्दै र गढेउलाहरू पनि खुवाउँदै महिनौदेखि तिन वर्षौँ पाँच वर्षौँसम्म ती बन झाँक्रीले राख्थे तर ती बन राखिसकेपछि यस्तो खालको शक्ति बनाएर ल्याउँथे जहाँ बन लिएर गयो त्यही ठाउँमा छोडेर त्यो शक्तिशाली भनेर एकदम लामा हुन्छ जस्तै निर्मतामा तामाङ रहेछ होइन लामाहरूले चट्याङसम्म पारेको इतिहासमा प्रत्यक्ष रूपमा छ जहाँ चाहिँ उहाँको शक्ति त्यतिकै आउँछ जाँड रक्सी खाएर तास जुवा खेलेर माथि पर केटाकेटी हिँडेर साइकल खेलेर मोटरबाइक चलाएर शक्ति आउँछ पक्कै आउँदैन होला पक्कै त्यो आउँदैन होला शक्ति आउनुको लागि त सानैदेखि तपस्या गर्नुपर्छ होला भुइँ मान्छे भने झैँ एकदम अद्भुत शक्ति र अरूले नसिका कलाहरू सिकाएर मात्रै हुन्छ होला दर्शक पनि त्यस कारणले आजको भिडियो नै विशेष हुनेछ अब यहाँदेखि म सुरु गर्छु दर्शक पनि महिनौ बिताखेरि निर्भीकतामा तामाङ आखिरी गयो त कहाँ गयो तपाईँलाई थाहै छ वर्षको ती निर्भिक तामाङ अहिलेसम्म न हजुरआमाले बोलेको छ कि यहाँ गयो र यसरी नै चाहिँ हरायो भनेर बोलेको छ न आमाले अहिलेसम्म आएर बोलेको छ न बुबाले बोलेको छ बोलेको छ त आफन्तले बोलेको छ आमाले बोलेको छ त एकचोटि बोलेको छ तर मम्मी बुबाहरूको टेन्सन होला कि मेरो बच्चा हरायो यसरी हरायो भनेर पक्कै छ त्यस कारणले ती मम्मीको काखमा निर्भिकतामा आउँछ होला तर यसै वन झाँक्रेको कुरा आइसकेपछि पक्कै पनि उहाँहरू पनि एउटा तपस्या गरिरहेको होला नत्र भने ती जो निर्भिततामा लगो निर् त्यो मान्छेले पक्कै पनि लुगाएको होला होइन त्यो पनि त हुनसक्छ तर यहाँ फाल्टै कुरा आएको छ कि निविक तामाङ चाहिँ सानोदेखि त्यस्तो खालको बच्चा हो भनेर एउटा मामा प्रणले एउटा भिडियो आइसकेपछिको कुरा र त्यो भाइरल भइसके पछिको कुरा चाहिँ पक्कै पनि उहाँसित दाइवक शक्ति थियो कि बच्चामा भन्ने पनि कहीँ कहीँ मान्छेको कुदकुद भइरहेछ निविक तामाङलाई भेटेर एकचोटि भेटाइदिए त कति आहा कति राम्रो हुन्छ भनिरहेछ तर अब भोलिपल्ट के हुनेवाला छ म एउटा सानो कुरा भन्छु पक्कै पनि निर्विक तामाङको मम्मी अब ती जहाँ हरायो त्यहाँ आइसकेको छ र आइसकेपछि त्यहाँ के कुरा हुँदैछ भन्ने कुरा पनि तपाईँले थोरै जानकारी गराउँछु अब चाहिँ साह्रै नै भयो यो भनेको यो वन झाँक्रीले लाने कुरा भयो यो इतिहादिक कहाँनिर कसले चोर्ने कुरा इन्डियादेखि कटाउने कुरा कहाँ कसले अपहरण गर्ने कुरा सबै कुरा आयो पुलिस प्रशासनले पनि खास यसमा चाहिँ ध्यान दिइरहेको होला र सबै कुरा आइसक्यो तर अब यो कुरा भोलिदेखि सुरु हुन्छ भनेर चाहिँ भोलिदेखि एउटा कुरा छ दसमिन त्यो कुरा के हो भनेदेखि भोलिदेखि जहाँ हरायो निर्तामाङ त्यो एरियाबाट जस्तै चारैतिरबाट यस्तो बाटो छुटिने रहेछ होइन त्यो छुट्टिनेबाट कति बच्चा अब छ वर्षको बच्चा कति हिँड्नु सक्छ एक दिनमा त्यो एरियामा चाहिँ प्रत्येक घर घर छान्दा कस्तो होला छानबिन गर्दा पाउँछ होला नि त के पाउँदैन यत्रो भाइरल त भइसक्यो आखिरी सबै तालादेखि मुनि खाट मुनिदेखि सबै हेरौँ न त बा त्यहाँ लुके पो लुकेको बसेको छ कि अथवा लुकाएर पो राखेको छ कि अथवा अप्ठ्यारो परेर लुकाएर पो राखेछ कि यसमा पनि पो गरौँ न भनेर अबको मिसन भनेको अब जहाँ त्यो एरियाबाट कति चाहिँ हिँड्न सकिन्छ लगभग एक दिन दुई दिन तिन दिन चार दिन त्यसको सबै एरियामा प्रत्येक घर घर प्रत्येक गोठ गोठ प्रत्येक सहरको प्रत्येक टोइलेटको चेप चेप प्रत्येकको चाहिँ र खाटको मुनि मुनि सबै चेक गर्दा कस्तो होला त्यो ठिक लाग्छ नत्र भने त्यो चाहिँ हुनेवाला नै छ नत्र भने निर् निर्दोष बच्चालाई कसै क कसले लगेर कतै तपाईँले यो चाहिँ मिडियामा आयो र पुलिस प्रशासनमा खोजी भयो र अप्ठ्यारो पऱ्यो जेल पर्छौँ भन्ने खालको मानस्थिति अथवा मनमा लिनुभएको छ भने तपाईँ जेल पनि पर्नुहुन्न तुरुन्तै यो भिडियो हेरेपछि भोलिपल्ट चोकमा छोडिदिनु पऱ्यो नत्र नै उहाँको आमा बुवाकोमा सुम्पिदिनु पऱ्यो उहाँलाई दिनु पऱ्यो होइन भने अबको अभियान भनेको तपाईँहरू जहाँ निर्विक चाहिँ निर्विकतामा हुनुहुन्छ त्यसमा तपाईँहरूले कहीँ गडबड गर्नुभयो भने त्यो अप्ठ्यारो हुनसक्छ अब यत्रो यत्रो भइसकेपछि तपाईँलाई थाहै छ पक्कै दर्शकहरूलाई पनि पुरै हैरान भएको छ कि निर्भिक तामाङ कहिले भेट्ने कहिले पाउने दर्शकले विश्लेषण त गरेकै होला निर्विक तामाङ आखिरी कहाँ छन् के छन् भनेर त भन्नु सकेको होइन र पनि निर्विक तामाङ एउटा बच्चा हो बच्चाले कसैले केही गर्न सक्दैन ठुलो मान्छेलाई पनि केही गर्न सक्दैन बच्चाले सबैले माया गर्छ भनेर सबैले थाहा छ तर आखिर ती निर्विक तामाङ बच्चा गयो त कहाँ गयो आफन्तले लुकायो त के दुश्मनले उसलाई लिएर इन्डिया कटायो त किनकि निर्विक तामाङको दुश्मनै हुँदैन ती छ वर्ष बालिका ती निर्विक तामाङ निर्दोष छ त्यस उहाँको चाहिँ स्कुल छुट्यो सबै कुरा छुट्यो आमा बाउलाई निराश भइरहेछ एउटा बच्चा हराएको आफ्नो बच्चा हराउँदाखेरि कस्तो होला मनमा कति खटखटिएर कति के भइरहेको होला आमा बाउको माया कति हुन्छ बच्चामाथि र तपाईँ हामीको त यति धेरै माया हुन्छ निविक तामाङलाई भेटौँ भनेर हामी बारम्बार मिडियामा फोटो राखेर रा कतै कसैले देखेर झ्याट्टै उहाँलाई ल्याइदिन्छ कि भनेर हामीले चाहिँ कति अपडेट गरेको छौँ भिडियोहरू किन भन्दाखेरि हाम्रो पनि माया छ नि त यो उद्देश्य हो भिडियो बनाउनुको मात्रै होइन यहाँ राखेको निर्विक तामाङको फोटो देखेर कतै झुक्किएर कसैले चाहिँ राखिरहेको छ भने अब कतै कतै अब बच्चा हो फित्तै निस्केर अब यता सहरमा निस्कियो भने यो बच्चा त यो त मिडियामा पो आएको थियो भनेर झुकेर फ्याट्टै एउटाले भन्यो नि त हामीले त पक्रिनु त सजिलो भयो नि त्यही कारणले हामीले पनि यो अपनाएको हो कि मिडियाले पनि यो फोटो राखेपछि कसैले देख्यो भने हामीले सोझै तरिकाले फोन गर्छ भनेर हामीले सोचेर यो भिडियो बनाएको छौँ त्यस कारणले हामीले यो भिडियो बनाउँदाखेरि चाहिँ उहाँको मम्मी बाबा आफन्तहरूको हितमा र हाम्रो माया र दर्शकको मायामै यो भिडियो बनाएको छौँ दर्शकबिन तपाईँलाई कस्तो लाग्छ तर दुई चार दिनमै नै निर्मिक तामाङ भेटिने थोरै सङ्खेप छ कसरी भन्दाखेरि त्यसमा केही केही कुराहरू भित्रभित्र आएछ यदि भेटिएन भने त्यसको पनि एउटा लेखाजोखा पक्कै पनि विश्लेषण त्यसको पनि पक्कै पनि होला दर्शकबिन यस्तो भन्दै अहिले भने बिदा हुन चाहन्छु भोलि म र हामी पक्कै पनि एउटा केही न केही त हामी लिएर आउनेछौँ किन भन्दाखेरि अब एक महिना बितिसक्यो तपाईँले होला अब पक्कै पनि एकदम निर्भिकतामाङ भेट्ने सम्भावना धेरै छ